छाएर आज चारैतिर क्रिसमसको धुनले रमाइलो छाएर आज चारैतिर क्रिसमसको धुनले कहाँबाट आयो होला यो बजाइलाई शक्ति चढाउनलाई भक्ति रोकिएर रोकिन्न है हर्ष आनन्द यो रोकिएर रोकिन्न है हर्ष आनन्द यो मुक्तिदाता तारणहरूलाई ग्रहण गर्छन् छु हो मुक्तिदाता तारणहरूलाई ग्रहण गर्छन् छु रमाइलो छहेर आज चारैतिर क्रिसमसको धुनले रमाइलो छहेर आज चारैतिर क्रिसमसको धुनले क्रिसमसको शुभकामना दिन्छु।